मान्य सदस्यहरु, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरु प्राप्त भएका छन्। म तिनीहरुलाई पढेर यहाँलाई जानकारी गराउँछु। क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल ज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति 1 थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2081 एक महिना 23 गते दिलीराम शर्मा सचिव मिति 2081 23 गते। ख सम्माननीय मान्यजीहरू, यहाँहरू आसन ग्रहण गरौं। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यजीहरू आसन ग्रहण गरौं। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण गरौं।